वेलकम टु नेपालट्रोनिक्स। आज हामी डीसी करेन्ट मेजर गर्न गइरहेका छौँ। डीसी करेन्ट मेजर गर्नको लागि मैले एउटा लोड लिएको छु। यो हाम्रो सानो टोय मोटर हो। यसमा सानो अगाडि गियर छ घुमेको देख्नको लागि। हामीसँग एउटा पावर सप्लाई लिएर आएको छु मैले। हेरौँ कति भोल्ट छ पावर सप्लाई। पावर सप्लाई हाम्रो डीसी हो, त्यही भएर डीसी 20 मा राख्छु। माइनसलाई माइनसमा, प्लसलाई प्लसमा। 3.8 भोल्ट आइरहेको रहेछ। यति भोल्टेज हामीले मोटरमा दियो भने हाम्रो मोटर घुम्न सक्छ मजाले र मोटर घुमेको देख्न सक्नुहुन्छ त्यहाँ हजुरहरूले। अब हामी करेन्ट मेजर गर्नको लागि चाहिँ भोल्टेज ओम्स र मिली एम्पियर हामीले यही कनेक्टरमा राखेर गर्न सक्छौं। त्यसको लागि हामीलाई डीसी 200 मिली एम्पियरमा राख्छौं र हामीले मल्टिमिटरको एउटा प्रोब यहाँ जोड्छौं पावर सप्लाईमा, एउटा डाइरेक्ट मोटरमा जोडिराखेका छौं यसरी। र हामीसँग बाँकी रहेको अर्को टर्मिनल चाहिँ हामीले यो मोटरको बाँकी रहेको पोइन्टमा छुन्छौं र रिडिङ देखायो। यो भनेको चाहिँ हाम्रो डीसी करेन्ट कति फ्लो भइराछ भनेर देखेको हो। हामीले करेन्ट सधैँ सिरिजमा राखेर गर्न सकिन्छ। पावर सप्लाई डाइरेक्ट गयो, अर्को हाम्रो मल्टिमिटरमा गयो र मल्टिमिटरको अर्को टर्मिनल चाहिँ हाम्रो फेरि मोटरमा जान्छ। त्यही करेन्ट मेजर गर्नको लागि सिरिजमा राख्नुपर्छ। यदि हामीले यो मोटरमा अलिकति लोड थप्यो भने यसले करेन्ट अलि धेरै तान्छ। त्यो चाहिँ हामीले त्यहाँ डिस्प्लेमा रिडिङ हेर्न सक्छौं चेन्ज भएको। यो 1 देखाउनु भनेको चाहिँ 200 मिली एम्पियर एक्सिड गरेको भनेर बुझिन्छ। यदि त्यस्तो भयो भने हामीले यसलाई 200 मिली भोल्टको रेफरेन्सबाट निकालेर 10 एम्पियर डीसीमा राखेर मेजर गर्नुपर्ने हुन्छ। मैले 10 एम्पियरमा स्विच गरेँ अनि फेरि टेस्ट गर्छु। अब अहिले हाम्रो घुमिरहेको छ 0.05 मा। अघि 200 कटेको थियो, 300 400 मिली एम्पियरसम्म 500 मिली एम्पियरसम्म पुग्यो। र योभन्दा म्याक्सिमम लोडको लागि चाहिँ हामीसँग अर्को योभन्दा अझै ठुलो मोटर छ। र अब हामीसँग बाँकी रहेको छ यो एउटा ग्रीन सेक्सनले घेरिएको रेजिस्टेन्सको पार्ट। यसलाई हामीले ओमले डिफाइन गर्छौं। अब हामीसँग यहाँ रेफरेन्सको लागि छ टन्न रेजिस्टरहरू, पुरै बट्टाभरि रेजिस्टरहरू छन्। अब हामी यिनीहरूको र्यान्डम भ्यालु निकाल्छौं र मल्टिमिटरमा टेस्ट गर्छौं। यो हाम्रो 1K भनेर लेखिएको छ, त्यो भनेको 1000 ओम्स हो। अब हामीलाई रेजिस्टरको भ्यालु यहाँ कलर कोड पनि दिएको हुन्छ। यसमा हेर्न सक्नुहुन्छ ब्राउन, ब्ल्याक र रेड कलर छ। क्यामेरामा राम्ररी देखिएन होला। अब नर्मली हामीलाई यो कलर अनुसार यसको भ्यालु थाहा हुँदैन, त्यही भएर हामीले मल्टिमिटरबाट त्यो कुरा टेस्ट गर्न सक्छौं। अहिले मैले म्याक्सिमममा राखेँ। यदि कुनै पनि तरिका या कुनै कम्पोनेन्टको हामीलाई भ्यालु थाहा छैन भने म्याक्सिमममा राख्नु चाहिँ सेफेस्ट वे हो। रेजिस्टेन्समा त्यो केस नभए बिग्रिने केस नभए तापनि भ्यालु पत्ता लगाउन चाहिँ सजिलो हुन्छ। अहिले मैले म्याक्सिमममा राखेँ, यो मल्टिमिटरले मेजर गर्न सक्ने म्याक्सिमम भ्यालुमा। र दुईटा टर्मिनल रेजिस्टरको दुईटा खुट्टामा छाउँछु। 0 0 1 2 मा फ्लक्चुएट भइरहेको छ। यो भनेको अझै हामीले धेरै ड्रप गर्न सकिन्छ भन्नेको हो। मैले 2 स्टेप ड्रप गरेर 20 किलो ओम्समा राखेँ र चेक गरेँ। 0.98 भन्यो। अझै पनि ड्रप गर्न सक्ने चान्स रहेछ हामीसँग। 979 भनेर आयो, 980 भनेर आयो। 1 किलो ओम्स अनि यहाँ गोल्ड रिङ छ यसमा। फोर्थ ब्यान्ड चाहिँ हाम्रो टलरेन्स भ्यालु हो। त्यो भनेको प्लस माइनस 5% हुन्छ। त्यही भएर 1000 ओम्सको प्लस माइनस 5% भित्र यो भ्यालु पर्यो भने यो रेजिस्टर ठिक छ भनेर बुझ्न सकिन्छ। यस्तै गरेर म अर्को र्यान्डम भ्यालु लिन्छु यहाँबाट। त्यो हाम्रो 4 ब्यान्डको रेजिस्टर थियो भने यो हाम्रो 5 ब्यान्डको रेजिस्टर हो। यसको टलरेन्स अलि बढी कम हुन्छ, प्लस माइनस 1% 2% तिर हुन सक्छ 5 ब्यान्डको। यो लास्ट ब्यान्डले सधैँ टलरेन्स देखाउँछ। यसको भ्यालु हामीलाई थाहा छैन, हामी सिधै टेस्ट गर्छौं पहिला। र छुँदाखेरि केही नआइकन 1 आयो भने चाहिँ यो रिडिङ भनेको अहिले हामीले 2000 ओम्समा राखेको छौं। यो रेजिस्टरको भ्यालु चाहिँ 2000 ओम्स भन्दा माथि छ भनेर बुझ्न सकिन्छ। त्यही भएर एक स्टेप फर्दर हामी माथि अप गर्छौं र फेरि हेर्छौं। अब रिडिङ आयो 4.67 भनेर। भनेपछि मैले 4.7 किलो ओम्सको रेजिस्टेन्स निकालेर चेक गर्दाखेरि 4.65 भनेर भ्यालु आयो भने यो 4.65 किलो ओम्सको रेजिस्टर हो भनेर बुझ्न सकिन्छ। यस्तै मैले अर्को एउटा र्यान्डम भ्यालु लिन्छु रेजिस्टरको। यो चाहिँ 220 ओम्स हो कलर कोडिङ हेर्दाखेरि। अब हामी टेस्ट गर्छौं। 0.22 भनेर आयो। त्यो भनेको 0 आइसकेपछि हामीले यसलाई ड्रप गर्न सक्छौं। 219 ओम्स आयो। 220 ओम्सको रेजिस्टर थियो, 219 ओम्स देखायो। यो भनेको यसको टलरेन्स भ्यालु भित्र नै पर्छ। यदि हामीले त्योभन्दा अझै तल राख्यौं भने 200 ओम्स म्याक्सिमम यसले मेजर गर्न सक्ने ठाउँ हो। यो 220 ओम्सको थियो।
यसले रिडिङ लिन सक्दैन 1 भनेर देखाउँछ। यो भनेको चाहिँ यसले रिडेबल भ्यालुभन्दा माथि छ रेजिस्टर भनेर देखाउँछ। यसरी हामीले डिफ्रेन्ट रेजिस्टरहरू पनि टेस्ट गर्न सक्छौँ।